नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृतराज काफले। आजको करेन्ट न्यूजमा पनि हामी राजनैतिक रूपले विभाजन भइसकेको नेकपाको दुई समूहका गतिविधिमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। जनताले 5 वर्ष सरकार चलाउन मतादेश दिएको नेकपा राजनैतिक रूपले विभाजन भइसकेपछि दुईवटै समूहले आफ्ना गतिविधि गरिरहेका छन्। अहिले दुई समूहका बीचमा आफ्ना समूहमा रहेकाहरूलाई राजनैतिक प्रशिक्षण दिने काम समेत हरेक दिन जसो भइरहेका छन्। नाममा प्रशिक्षण भनिए पनि दुवै समूहका नेताहरूले अर्को पक्षका नेताहरूको आलोचना मात्रै गर्ने गरेको समेत देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली पक्षका नेताहरूले अर्को समूहमा रहेका नेताहरूको आलोचना गर्ने र अर्को समूहका नेता कार्यकर्ताहरूले प्रधानमन्त्रीको आलोचना गर्ने क्रम हरेक दिन जसो चलिरहेको छ। सरकारले गैर संवैधानिक रूपमा संसद विघटन गरेको भन्दै आन्दोलनका कार्यक्रम घोषणा गरेको नेकपाको प्रचण्ड नेपाल समूहले काठमाडौँमा मात्रै सरकार विरुद्ध आन्दोलन गर्ने 1500 बढी सदस्य रहेको आन्दोलन परिचालन कमिटी गठन गरेको छ। त्यसबाहेक प्रचण्ड नेपाल समूहको नेकपाले माघ 23 गते काठमाडौँमा ठूलो स्तरको प्रदर्शनको समेत घोषणा गरिसकेको छ। नेकपाको प्रचण्ड नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालले त कम्तीमा पनि आगामी फागुनसम्म हरेक दिन कुनै न कुनै रूपको विरोध प्रदर्शन गरिरहन काठमाडौँको कमिटीलाई निर्देशन दिइसकेका छन्। त्यसबाहेक आगामी 23 गते काठमाडौँमा हुने प्रदर्शनमा समेत सहभागीको सङ्ख्या बढाउन भनिसकेका छन्। अध्यक्ष प्रचण्डले कम्तीमा पनि 1 लाख बढी नागरिक माघ 23 गते काठमाडौँ ल्याएर सरकारमाथि दबाव बढाउनु पर्ने सार्वजनिक धारणा व्यक्त गरिसकेका छन्। त्यसकै तयारी स्वरूप काठमाडौँमा मात्रै 1500 बढी सदस्य रहेको आन्दोलन परिचालन कमिटी घोषणा गरेको प्रचण्ड नेपाल समूहको नेकपाले जनाएको छ। सर्वोच्च अदालतमा समेत विचाराधीन रहेको संसद विघटनको विषयमा नेकपाको प्रचण्ड नेपाल समूहले भने हरेक दिन आन्दोलन गर्दै आएको छ। अध्यक्ष प्रचण्डले समेत संविधान अनुसार सर्वोच्चले संसद विघटनको सरकारी निर्णय खारेज गर्ने आशा लिएको, तर त्यसका लागि सहजीकरण गर्न भन्दै आन्दोलनको आवश्यकता रहेको दावी गरिरहेका छन्। त्यसअनुसार नेकपाको प्रचण्ड नेपाल समूहले आन्दोलन समेत गर्दै आएको छ। पहिलो चरण अन्तर्गत देशव्यापी रूपमा विरोध प्रदर्शन गरिसकेको नेकपाको प्रचण्ड नेपाल समूहले दोस्रो चरणको आन्दोलनका विषयमा बिहिबार छलफल गरेको छ। त्यो समूहको स्थायी कमिटीको बैठकले आन्दोलन प्रभावकारी बनाउने विषयमा छलफल गरेको छ। हामी लडाईँको मैदानमा जाने हो। अब हामी हतियारबन्द लडाईँमा छैनौँ। हामी शान्तिपूर्ण लडाईँ लड्ने हो, शान्तिपूर्ण आन्दोलन हो। कमरेडहरू, अहिले यो संविधान मैले भनेको छु, मैले संसदमा भने साथीहरूलाई, संसद मरेको छैन। यो प्रतिनिधि सभा हाम्रो संविधानले हामीलाई जीवित राखेको छ। संघीय लोकतान्त्रिक गणतन्त्रको संविधानले हामी सबै प्रतिनिधि सभाका सदस्यहरूलाई जीवित राखेको छ। मारिएको मरेको विघटन भएको सरकार हो। केपी ओलीको सरकार विघटन भएको हो। संविधानले हामीलाई विघटन हुन दिएको छैन। त्यहाँ त्यो संविधानको रक्षा गर्ने लडाईँ तपाईँ हाम्रो लागि जीवन मरणको लडाईँ हो। नेपाली जनताको सार्वभौम अधिकार र राष्ट्रिय स्वाधीनताको लडाईँको एउटा अङ्ग हो। कमरेडहरू, आज हामी यस्तो क्षणमा छौँ, तपाईँ हामीले अल्छी गर्न हुने नै स्थिति छैन। काठमाडौँ यो जिल्ला राजधानी, यहाँको आन्दोलनले नै परिणाम दिनुपर्छ। आउने अब भोलिदेखि माघ 1 गते, भोलिदेखि होइन, माघदेखि फागुनसम्म काठमाडौँमा हरेक दिन कुनै न कुनै रूपका र खास दिन विशाल रूपमा लाखौं जनता हामीले सडकमा उतार्नै पर्छ। हामीले उतार्नै पर्छ। लाखौं जनतालाई सडकमा उतारेर मात्रै संविधानको अपहरण गर्ने, संविधानको बलात्कार गर्ने अपराधीहरूलाई इतिहासको कठघरामा उभ्याउन सकिन्छ। र हामीले उभ्याउनै पर्ने हुन्छ। हामीले उभ्याउनै पर्ने हुन्छ। नत्र यो राष्ट्रकै भविष्य अन्धकार, अँध्यारो सुरुङभित्र कहाँ हो पुग्ने, कहाँ हो निक्लिने, कहाँ हो कुनै टुङ्गो हुने स्थिति छैन। त्यसकारण हामीले चाहे त्यो निर्वाचन आयोग होस्, चाहे सर्वोच्च अदालत होस्, हाम्रो भरोसा छ उहाँहरूले संविधानको अक्षर र भावना अनुसार नै निर्णय गर्नुहुनेछ। हामी विश्वास गर्छौँ। तर उहाँहरूलाई सत्ताको दबाब पनि हुन पनि सक्छ। बाहिर हल्ला पनि छ, विभिन्न खालका सेटिङ भएको छन् रे भन्ने, यो सेटिङ भन्ने शब्द
आजभोलि निकै चलन चल्ती छ। सेटिङ भएको छ अरे। अब सेटिङ भएपछि त के हो यो सेटिङ भनेको? एउटा प्रधानमन्त्रीले संविधान मिच्ने कुल्चिने लोकतन्त्रको हत्या गर्ने अनि अदालत र आयोग सेटिङमा हुन्छ नि त? यो नहुने कुरा म पत्याउनै चाहन्न, सुन्नै चाहन्न यो सेटिङ। उहाँहरूले सही निर्णय गर्नुहुन्छ, तर उहाँहरूमाथि भरोसा मात्र गरेकै छौँ हामीले, तर त्यसको सहजीकरण चाहिँ हामीले गरिदिनु पर्ने हुन्छ। त्यो सहजीकरण लाखौं जनता सडकमा उतारेर मात्रै सहजीकरण हुन सक्छ। कारण कमरेडहरू ढुक्क नबसौँ। ढुक्क बसेर ल ठिक छ रिल्याक्स गरौँ न त, हुने रहेछ, आफै हुने रहेछ भनियो भने के हो। तर हामी सडकमा पुरा जबरजस्त जुझारु आन्दोलनका साथ खडा भयौँ भने सबै हाम्रै हुन्छ, सबै हाम्रै हुन्छ। त्यसकारण म अन्तिममा काठमाडौँ जिल्लाका तपाईँ अगुवा कार्यकर्ताहरू, तपाईँहरूको काँधमा निकै ठुलो जिम्मेवारी छ। हामी तपाईँहरूको साथमा छौँ। हामीलाई अहिले सडकमा पलेटी कसेर बस्दा गर्व महसुस भएको छ। हामीलाई जुलुसमा हिँड्दा आनन्द आछ। हामी जनतासँग जोडिएको लागेको छ फेरि एकचोटि, र यसलाई नयाँ उचाइमा उठाउँ। 1-1.5 महिनाभित्र हामीले यो सबै बेथिति, यो विघटन, यो अराजकता, यो देशलाई बर्बाद गर्ने खेल रोकिदिनुपर्छ हामीले। र तपाईँ काठमाडौँका कार्यकर्ताहरूको काँधमा, नेताहरूको काँधमा ठुलो जिम्मेवारी छ। म हृदयदेखि तपाईँहरूलाई अपिल गर्न चाहन्छु, रात दिन नभनौँ, खटौँ, जनतालाई मोबिलाइज गरौँ, केन्द्रित गरौँ, आन्दोलित गरौँ र संविधान र लोकतन्त्रमाथिको यो आक्रमणलाई विफल तुल्याइ छाडौँ। नेकपाको प्रचण्ड नेपाल समूहले सरकार विरुद्ध आन्दोलन गरिरहेको भए पनि प्रधानमन्त्री केपी शर्मा ओली पक्षले भने बिना तुकको आन्दोलन भन्दै आइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले त चुनाव घोषणा भइसकेको अवस्थामा आन्दोलन गर्नुभन्दा चुनावको तयारी गर्न प्रचण्ड नेपाल समूहलाई सुझाव समेत दिँदै आएका छन्। प्रधानमन्त्री ओलीले चुनावको तयारी गरे, केही सिट भए पनि जित्ने भन्दै प्रचण्ड नेपाल समूहको नेकपामाथि व्यङ्ग्य समेत गरेका थिए। तर पनि आन्दोलन रोक्ने बाटोमा नेकपाको प्रचण्ड नेपाल समूहको नेकपा देखिएको छैन। त्यो समूहले त प्रधानमन्त्रीले चुनाव गर्न नै नचाहेको र चुनाव समेत वैशाखमा नहुने भन्दै आएको छ। यस्तै मेसोमा नेकपाको प्रचण्ड नेपाल समूहका अध्यक्षहरू माधव कुमार नेपाल र प्रचण्डले बुधबार काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग समेत छलफल गरेका छन्। छलफलका क्रममा संयुक्त रूपमा आन्दोलन गर्न सभापति देउवासँग आग्रह गरेको जनाइएको छ। तर काङ्ग्रेस भने संयुक्त रूपमा आन्दोलनमा जाने मनसायमा देखिएको छैन। कतिपयले नेकपाको 2वटै समूहले सभापति देउवालाई प्रधानमन्त्रीको अफर गरेको भनेर समेत सार्वजनिक भएको छ। नेकपाको प्रचण्ड नेपाल समूहको नेकपाले संसद पुनर्स्थापनाका लागि सँगै आन्दोलनमा लागे। पुनर्स्थापना भएपछिको सरकारको नेतृत्वमा सभापति देउवालाई सहयोग गर्ने बाचा गरेको बताइन्छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले भने संसद पुनर्स्थापनाको एजेन्डामा नलागी चुनावको तयारीमा लाग्न सभापति देउवालाई आग्रह गरेको र चुनावपछिको सरकारको नेतृत्वमा सभापति देउवालाई सहयोग गर्ने वचन दिएको समेत बताइन्छ। तर काङ्ग्रेसले अहिलेसम्म आन्दोलन गर्नै परे एक्लै गर्ने, तर आन्दोलनका लागि सर्वोच्च अदालतको अन्तिम निर्णय पर्खने मनस्थितिमा रहेको समेत देखिएको छ। नेकपाभित्र यस्तै बबन्डर चलिरहेका बेला काङ्ग्रेसले गर्ने निर्णयले समेत महत्त्वपूर्ण हुने कतिपयको अपेक्षा छ। काङ्ग्रेसभित्र अहिले पनि आन्दोलन गर्ने कि चुनावको तयारीमा लाग्ने भन्ने विषयमा एकमत छैन। तर पनि काङ्ग्रेसका नेताहरू देशव्यापी रूपमा विरोध सभामा भने सहभागी भइरहेका छन्। त्यसमध्येका एक हुन् काङ्ग्रेस नेता गगन कुमार थापा। नेता थापाले सरकारले गैर संवैधानिक रूपमा संसद विघटन गरेको भन्दै निरन्तर सडक सङ्घर्ष गरिरहेका छन्। आज हामी संसद जान नपाएर सडकमा आएका छौँ। यो मेरो तयारीको कुरा मात्र होइन, हाम्रो तयारीको कुरा मात्र होइन। गएको 15-20 दिनको पत्र पत्रिका एकपल्ट पल्टाएर हेर्नुहोस् त। तपाईँहरूले सुनेको रेडियोको समाचार एकपटक वा टेलिभिजनको समाचार एकपटक याद गर्नुहोस् त, वा फोनमा अहिले कुनै अनलाइन पोर्टल खोल्नुहोस् त। आज हाम्रो समाचारहरू के छन्? अदालतमा आज बहसमा यस्तो भयो, प्रधानमन्त्रीले धनगढीमा पूर्व प्रधानमन्त्रीले यसरी गाली गर्नुभयो,
नेपाल कम्युनिस्ट पार्टीको एउटा खेमाले अर्को खेमाका बारेमा यसरी टिप्पणी गर्यो, आलोचना गर्यो, वा नेपाली काङ्ग्रेसले सडक यो फलाना फलाना ठाउँ विरोध कार्यक्रम गर्यो। फेरि एकपटक आम जनताका विषयहरू, सुखका दुःखका ती सबै विषयहरू हाम्रो छलफलको केन्द्रबाट धेरै पर सीमान्ततिर कुनातिर धकेलिएको छ। अब हामी महिनौँ समय नै विषयको बारेमा छलफल गर्छौँ, अदालतको बारेमा छलफल गर्छौँ, चुनाव हुन्छ कि हुँदैनमा छलफल गर्छौँ, पार्टी मिल्छ कि मिल्दैनमा छलफल गर्छौँ, प्रदेशमा एउटा नेपाल कम्युनिस्ट पार्टी कमजोर भयो कि अर्को कमजोर भयो, अर्को बलियो भयो छलफल गर्छौँ, सरकार कसले बनाउला भनेर छलफल गर्छौँ। यस्तै अवस्था थियो 2053-54 सालतिर। 2053-54 सालतिर यसै गरिकन पार्टीहरू फुटेका थिए। एउटा पार्टीले अर्को पार्टीको सांसद चोर्ने, अर्कोले अर्को चोर्ने, यो सबै कुराबाट आजित भएर नेपालले थुप्रै आरोह अवरोहहरू खेपेर एउटा अनुभव गरेर सिकेर थुप्रै कुरा स्वीकार गरेर हामी एउटा नयाँ यात्राको हामीले थालनी गऱ्यौँ। 60, 62, 63 को आन्दोलनबाट एउटा सङ्कल्प गऱ्यौँ, एउटा नयाँ संविधान बनाएर भन्यौँ अब पुराना दिनहरू फर्कने छैनन्। तर एउटा सन्काहको महत्त्वाकांक्षाले नेपाललाई फेरि 20औं वर्ष पुरानो अवस्थामा हामीलाई फर्कायो। त्यसैले ओलीको यो यात्रा त्यस कारणले गर्दा काङ्ग्रेसले भनेको यो ओलीगमन भनेको प्रतिगमन हो, हामीलाई पछाडि फर्कायो। फेरि हामी त अगाडि बढ्न चाहेको कि सबै गल्ती कमजोरीबाट पाठ सिकेर आएको नेपालका सबै राजनीतिक दलहरूले सङ्कल्प गरेर बनाएको संविधानमा टेकेर अगाडिको सुखद यात्रा तय गर्न खोज्दै गर्दा फेरि हामीलाई पछाडि फर्काइदिएको छ। त्यसैले यो प्रतिगमन हो। 2047 सालको संविधानमा हामीले एउटा कुरा लेखेका थियौँ कि श्री 5बाट मन्त्री परिषदको सिफारिसमा संसद विघटन गरिबक्सने छ। अर्थात् संसदीय व्यवस्थामा संसदबाट निर्वाचित भएको प्रधानमन्त्रीले चाहेको बेलामा संसद विघटन गर्न सक्दछ। हाम्रो पार्टीको बहुमत थियो, संसदमा हाम्रो पार्टीभित्रको आफ्नै पार्टीभित्र किचलो भयो, हाम्रो बिचमा कुराहरू मिलेन। हाम्रो पार्टीको सभापति प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले संसद भङ्ग गर्नुभयो। मध्यावधि चुनाव भयो। मध्यावधि चुनावमा हामीले दण्ड पायौँ। मनमोहन अधिकारी प्रधानमन्त्री हुनुभयो, उहाँले पनि संसद भङ्ग गर्ने सिफारिस गर्नुभयो। सूर्यबहादुर थापा प्रधानमन्त्री हुनुभयो, उहाँले पनि संसद भङ्ग गर्ने सिफारिस गर्नुभयो। शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो, उहाँले पनि संसद भङ्ग गर्ने सिफारिस गर्नुभयो। यो सबै अनुभवबाट फेरि 62-63 को आन्दोलन पछाडि जब हामीले नयाँ संविधान बनायौँ, यो अनुभवबाट सिकेर हामीले भन्यौँ नयाँ संविधानमा 2047 सालको यो धारा, जुन धारालाई हामी 53(4) भनेर भन्छौँ, यो धारा नराख्ने। त्यही भएर यो नयाँ संविधान एकपल्ट 2072 को संविधान र 2047 को संविधान तपाईहरु कसैलाई रुचि छ भने एकपल्ट सँगै राखेर पढ्नुस्। अरु जस्ताको तस्तै पाउनुहुन्छ। राजाको ठाउँमा राष्ट्रपति लेखेको जस्ताको तस्तै पाउनुहुन्छ। एउटा कुरा पाउनुहुन्न, यो धारा 53(4) भन्ने पाउनुहुन्न। पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि काङ्ग्रेसले विज्ञप्ति जारी गरेर संसद विघटन गैर संवैधानिक कदम भनेको भए पनि आन्दोलन गर्ने वा के गर्ने भन्ने विषयमा निर्णय नगरे पनि काङ्ग्रेस नेता गगन थापाले भने सडक सङ्घर्ष गर्ने घोषणा गरिसकेका थिए। उनी थापाको नेतृत्वमा काठमाडौँमा प्रदर्शन समेत भएको थियो। पछि काङ्ग्रेसको समेत बैठक बसेर सरकारको गलत कामका विरुद्धमा सडक सङ्घर्ष गर्ने निर्णय गरेको थियो। पहिलो चरणको आन्दोलन स्वरूप देशव्यापी रूपमा प्रदर्शन गरेको काङ्ग्रेसले अहिले दोस्रो चरणको आन्दोलनका कार्यक्रमहरू गरिरहेको छ। दोस्रो चरणको आन्दोलन अन्तर्गत काङ्ग्रेसले अर्को साता देशका सबै स्थानीय तहमा सरकार विरुद्ध प्रदर्शन गर्दैछ। यस्तो बेलामा नेकपाका दुवै समूहका नेताहरूले काङ्ग्रेसको साथ खोजेका छन्, तर काङ्ग्रेस भने अहिले कुनै पनि पक्षको समर्थनमा नलाग्ने भन्दै अदालतको निर्णय कुर्ने र चुनाव भयो भने चुनावमा समेत सहभागी हुने स्पष्ट पारिसकेको छ। बाहिर जे भने पनि काङ्ग्रेसले नेकपा औपचारिक रूपमा विभाजन नहुँदासम्म कुनै पनि समूहसँग सहकार्य गर्ने पक्षमा देखिएको छैन। काङ्ग्रेसभित्र वरिष्ठ नेता रामचन्द्र पौडेल समूहका नेताहरू पहिला गैर संवैधानिक रूपमा विघटन गरिएको संसद पुनर्स्थापना गर्ने र त्यसपछि घोषणा हुने चुनावमा सहभागी हुने बताइरहेका छन्। तर पार्टी सभापति शेरबहादुर देउवा पक्षका नेताहरू भने अदालतले गर्ने निर्णय कुर्ने र जे निर्णय हुन्छ त्यही अनुसार अघि बढ्ने मनसायमा देखिएका छन्।
नेकपाका दुवै समूहले निर्वाचन आयोगमा आफ्नो आधिकारिकताको दाबी पेश गरिसकेका छन् र अब केही दिनमै निर्वाचन आयोगले पार्टीको नाम र चुनाव चिन्हका बारेमा आवश्यक निर्णय गर्ने र त्यसपछि मात्रै नेकपा औपचारिक रूपमा विभाजन हुने अवस्था देखिएको छ। नेकपा औपचारिक रूपमा विभाजन हुने र चुनाव हुने नहुने अवस्थाको समेत निर्केल भएपछि काङ्ग्रेसले आफ्नो धारणा स्पष्ट पार्ने अपेक्षा समेत गरिएको छ। करेन्ट न्युजमा केही बेर विश्रामपछि अन्य विषयसहित उपस्थित हुनेछु, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी झन्डै 2/3 बहुमतसहित सरकार सञ्चालन गरिरहेको दल नेकपाको विग्रह र 2 समूहको तयारीका बारेमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। नेकपा राजनीतिक रूपले विभाजन भए पनि अहिलेसम्म कानुनी रूपमा 2 टुक्रा भइसकेको छैन। 2 समूहले देशव्यापी रूपमा तल्ला तहसम्मै एकले अर्कोलाई कारबाही गर्ने र आफ्नो पक्षको भेला गरिरहेको भए पनि कानुनी रूपमा अझै विभाजन भइसकेको छैन। तर नेकपाको दुवै समूहले निर्वाचन आयोगमा आफ्नो समूहले पार्टीको नाम र चुनाव चिन्ह पाउनुपर्ने दाबी गर्दै निवेदन भने दिइसकेका छन्। तर निर्वाचन आयोगले भने थप स्पष्टताका लागि नेकपाका दुवै समूहलाई प्रमाणसहित आउन भनेको थियो। त्यसै अनुसार नेकपाको दुवै समूहका नेताहरूले बुधबार आवश्यक प्रमाण समेत बुझाएका छन्। नेकपाको ओली समूहले महासचिव र पार्टीको पहिलो अध्यक्ष रहेको समूहले नै चुनाव चिन्ह र पार्टीको नाम पाउनुपर्ने दाबी पेश गरेको छ। तर प्रचण्ड नेपाल समूहको नेकपाका अध्यक्ष माधव कुमार नेपालले भने 70% केन्द्रीय कमिटी सदस्य आफ्नो पक्षमा रहेको भन्दै चुनाव चिन्ह र पार्टीको नाम आफ्नो हुने दाबी गरिरहेका छन्। का केही जिज्ञासाहरू थिए, त्यो जिज्ञासाहरूको सन्दर्भमा हामीले लिखित रूपमा नै आफ्ना कुराहरू ल्याएका थियौँ। ती हाम्रा लिखित जुन कुराहरू छन् त्यो लिखित रूपमा हामीले निर्वाचन आयोग समक्ष बुझाएका छौँ र विशेष त निर्वाचनको सन्दर्भमा निर्वाचन आयोगको आफ्नो एउटा दायित्व छ। त्यसैले त्यो दायित्वलाई कुशलतापूर्वक निर्वाह गर्दै तोकिएको समयमा वैशाख 17 र वैशाख 27 गते निर्वाचन सम्पन्न गर्ने सन्दर्भमा उहाँहरूले आफ्नो तयारी गर्नुपर्ने कुराहरू तयारी गरिराख्नु भएकै होला। त्यसमा के कसो भएको छ भन्ने बारेमा पनि हाम्रो जिज्ञासा रहेको थियो। त्यसबारेमा पनि उहाँहरूले आफूले गरेका तयारीहरूको बारेमा हामीलाई जानकारी गराउनु र यो विषयमा हामी चाँडै एउटा टुङ्गोमा पुग्छौँ र अरू पनि केही जानकारीहरू हामीलाई चाहियो भने तपाईँहरूबाट हामी जानकारी लिन्छौँ भन्ने कुरा उहाँहरूले राखेको। यिनै कुराहरूका साथ हामी उठ्यौँ। नाम र चुनाव चिन्हको विषय त्यो सबै विषयहरू त्यसमा के अरे समाहित छन्। त्यो निर्वाचन आयोगले एउटा टुङ्गोमा पुग्ने काम गर्छ। त्यो चिन्ह कता जान्छ भन्ने यस्तो किसिमको चिज संवेदनशील विषय, अलि भावनात्मक विषय मात्रै हो, तर यो राजनीतिक विषय होइन। तर पनि सूर्य चिन्ह अन्त कतै जाँदैन, किनभने पार्टी नेकपा कम्युनिस्ट पार्टी नेकपा यहाँ छ, सूर्य चिन्ह पनि यही छ, अन्त छैन। अन्त छ भने त्यो पहिले नै थाहा भइसकेको हो, त्यो अस्ताएको सूर्य मात्रै छ। त्यो नेकपा एमाले नामको पार्टीले अस्ताएको सूर्य पाउँदैछ। त्यही पार्टीमा सम्म त केपी ओली विलिन हुने होला, त्यही अस्ताएको सूर्य लिएर जालान्। तर उदाउँदो सूर्य कहाँ छ, जहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपा जहाँ छ। त्यसो हुनाले चिन्हको बारेमा पनि भ्रम नराख्नुहोस्, पार्टी मूलधारको बारेमा पनि त्यो भ्रम नराख्नुहोस्। कसले जित्छ, चुनाव हुन्छ कि हुँदैन भन्ने भ्रम नराख्नुहोस्। चुनावको सवाल त चुनाव त कुनै हालतमा केपी ओलीको गर्ने चाहना नै छैन। यो भ्रम नराख्नुहोस् कि वैशाखमा चुनाव हुनेछ। यो देशलाई ठुलो सङ्कटमा पुर्याउने केपीको योजना छ। अनि तपाईँ सुन्नुहुन्छ बेला बखतमा सङ्कट काल लागू गरिन्छ, सबैलाई थुनामा राखिन्छ। कोही डराउनेवाला छैन केपी ओलीसँग। कस्ता कस्ता तानाशाहसँग डराइएन। यो सङ्घर्षको मोर्चामा अगाडि बढियो। तपाईँलाई यो पनि थाहा होस्, गणतन्त्रको निम्ति आवाज बुलन्द गर्ने पार्टी, त्यतिखेर वैधानिक पार्टीहरूमध्ये खुला पार्टी मध्ये त्यसकालीन नेकपा एमाले थियो।
अनि भूमिगत रूपमा त्यो बेलामा युद्ध गरिरहेको पार्टी नेकपा माओवादी थियो र केपी ओली त्यसको विरुद्धमा थिए। त्यस हुनाले अरू पार्टीहरू पनि त्यो बेलासम्म आइसकेका थिएनन्, अरू साना पार्टीहरूको बेग्लै कुरा हो। त्यस हुनाले त्यसको अगुवाई पनि हामीले गरेका छौँ। त्यसो सङ्घर्षको प्रत्येक मोर्चामा हामी खालिँदै आएका छौँ। यो सङ्घर्षबाट हामी डराउँदैनौँ, सङ्घर्षबाट नै हामी वास्तवमा सफलताको शिखरमा पुग्नेछौँ। सरकारले संसद विघटन गरेर चुनावको मिति समेत घोषणा गरिसकेको अवस्थामा तोकिएको मितिमा चुनाव हुन्छ वा हुँदैन भन्ने विषयमा समेत एकमत देखिएको छैन। काङ्ग्रेसले प्रधानमन्त्रीको समूहको नेकपाले समेत चुनावको तयारी सुरु गरेकाले समयमै चुनाव हुने अपेक्षा लिएको बताएको छ। तर पनि वैशाखमा चुनाव हुने विषयमा काङ्ग्रेस ढुक्क भने छैन। काङ्ग्रेसले तोकिएको मितिमा चुनाव नभए प्रधानमन्त्रीलाई सडक आन्दोलन मार्फत पछ्युत गर्ने चेतावनी यसअघि नै दिइसकेको छ। नेकपाको ओली समूह समेत तोकिएको मितिमा चुनाव हुनेमा विश्वस्त देखिन्छ। तर अन्य राजनैतिक दल र ती दलका नेताहरू भने तोकिएको मितिमा चुनाव हुनेमा विश्वस्त छैनन्। त्यस्तै मध्येका एक हुन् जनता समाजवादी पार्टीका नेता तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई। नेता भट्टराईले 2/3 नेतृत्व गरेका प्रधानमन्त्रीले संसद विघटन गरेर समयमै चुनाव गर्छन् भनेर पत्यार्नै नलाग्ने विषय भएको बताएका छन्। त्यसकारण आन्दोलनको विकल्प नै नभएको उनको तर्क छ। जनता समाजवादी पार्टीले समेत काङ्ग्रेस लगायत सबै दलले संयुक्त रूपमा सङ्घर्ष गर्नुपर्ने भन्दै आएको छ। केपी ओलीको नेतृत्वमा नेपालमा जुन एउटा प्रतिगमनकारी घटना घट्यो पुस 5 गते, यो सामान्य होइन। हाम्रो विचारमा, मेरो विचारमा 17 सालमा राजा महेन्द्रले जुन कु गरे, 60-61 सालमा राजा ज्ञानेन्द्रले जुन कु गरे, त्यसैको हाराहारीको यो कु हो। संवैधानिक कु होइन, त्यो त संविधान अन्तर्गत संविधान माथिको कु हो, यो व्यवस्था माथिको कु हो। त्यसो भएको हुनाले यसलाई सामान्य अर्थमा लिने गल्ती कसैले पनि नगरौँ। हामीले पनि एउटा व्यक्तिको लहरमा यो विघटन गर्ने अधिकार दिनु हुँदैन। यसले चाहिँ इलेक्टेड डिक्टेटर तयार गर्छ र प्राप्त गरेर लडेर ल्याएको लोकतन्त्रलाई ध्वंस गर्छ भनेर नै हामीले हामीले 76 चाहिँ हामीले राखेको साथीहरूले भनिसक्नु, म त्यहाँनिर जान्छु। त्यसैले मैले जोड गर्न खोजेको कुरा के हो भने यो चाहिँ अन्तर्राष्ट्रिय परम्परा संसद व्यवस्था पाइन्छ भन्ने भनाइ होइन। त्यसैलाई रोक्नको निम्ति सोच विचार गरेर हामीले 4वटा चरण पार गरिसकेपछि अब यो संसदबाट, प्रतिसभाबाट सरकार बन्ने सम्भावना रहेन भन्ने टुङ्गो भइसकेपछि बल्ल निर्वाचन जाने भनिएको छ। त्यसैले यो कदम संविधान छ कि छैन भन्ने विषय नै भई, हुन त अहिले सर्वोच्च अदालतमा छ, त्यसले निरूपण गरोस्। तर त्योभन्दा पनि गम्भीर प्रश्न साथी राख्नु, यो राजनीतिक नै हो। केपी शर्मा ओली उहाँ यो सबै परिवर्तनका विरोधी मान्छे हो। नेकपाका साथीहरू अनुसार नपरोस्, तपाईँले कसरी यस्तो मान्छेलाई बोकेर ल्याउनु भयो यहाँसम्म, हामीलाई बडो अचम्म लाग्छ। उहाँको कहिले पनि त्यो रहेन, उहाँको 40को दशकभन्दा पहिले झापा आन्दोलनमा उहाँको चाहिँ भूमिका रह्यो होला। तर जति बेलादेखि जेलबाट निस्कनु भयो त्यसपछि अग्रगामी परिवर्तनका एजेन्डा, गणतन्त्र, संहिता, धर्मनिरपेक्षता, समावेशिता, यी सबैको उहाँ विरोधी मान्छे हो। त उहाँले लुकाउनु भएको छैन। त्यसर्थ उहाँ इमान्दार तानाशाह भन्ने चाहन्छु म उहाँलाई। तर हामी भ्रमित हामी के पर्छौँ भने हाम्रो महान नेता अहिले पनि तपाईँहरू, म लास्टमा आउँछु, अहिले पनि तपाईँहरूले उहाँ पार्टीबाट निकाल्नु भएको छैन। मान्छेले शङ्का गर्दैछन् सहकार्य कसरी गर्ने भने म लास्टमा अलिकति आउँछु। त्यसैले मैले साथीहरूले मैले घोचपेच गर्न खोजेको होइन, घोचपेचको मौका यो होइन। हामी सबैले यो जुन हामीले लडेर ल्याएको जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, यसको रक्षार्थ यो प्रतिगमनकारी कदमलाई हामी सचाउनै पर्छ। सजिलो बाटो अदालतले यसलाई पुनर्स्थापना गरिदियोस्। म त पुनर्स्थापना पनि हामी भन्ने शब्द रुचाइरहेका छैनौँ, किनकि यो मरेकै छैन। उनले चाहिँ असंवैधानिक तरिकाले घोषणा मात्रै गरेका हुन्। त्यसैले हामीले चाहिँ जो हामी प्रतिसभा सदस्यहरू छौँ, हामीले सभामुख मार्फत बैठक बोलाएर सुचारू गरेर यसलाई उल्ट्याउँदा हुन्छ भन्ने एउटा राजनीतिक धारणा पनि हाम्रो छ। फेरि पनि
अदालतमा गइसकेको हुनाले अदालतले यसलाई सच्चाइ दिएको सबभन्दा सजिलो बाटो त्यही हो। त्यसैले मैले पहिले यहाँलाई आग्रह गर्न चाहेको यो संवैधानिक हो कि होइन, प्रधानमन्त्री विषयधारा हो कि होइन भन्ने भ्रममा हामी नपरौँ। नियोजित ढङ्गले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई प्रहार गरेर यसलाई उल्ट्याएर फेरि विभिन्न शक्तिहरू भित्री र बाहिरी जो शक्तिहरू छन् जसले नेपालको परिवर्तन रुचाएका छैनन्, जसले यहाँको अस्थिरतामा खेल्न चाहिरहेका छन्, त्यसको मतियार बनेर केपी शर्मा ओली कदम चाल्नु भएको म गलत साबित हुँदा खुसी हुनेछ। तर मेरो जानकारीले भन्छ यसमा ठुलो एउटा डिजाइन अन्तर्गत केपी शर्मा ओली मतियार भएर यो घटना घटेको छ। त्यस्तो नहोस्, यो गलत साबित होस्, तर मेरो सूचनाले त्यो भन्छ। संसद विघटन गरेपछि त्यसको पक्ष र विपक्षमा आवाजहरू आइरहेका छन्। खास गरी पक्षमा भन्दा बढी विपक्षमा धेरै आवाज रहेको समेत देखिन्छ। तर अहिले त्यो विषय सर्वोच्च अदालतमा विचाराधीन रहेका कारण अदालतको फैसला अन्तिम हुने अवस्था छ। सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनुवाई समेत चलिरहेको छ। सर्वोच्चले नेपाल बार र सर्वोच्च बारसँग समेत एमिकस क्युरी मागेको थियो। तर अदालतको अन्तिम फैसला आउन भने केही समय लाग्ने समेत देखिन्छ। अदालतले मुद्दाको सुनुवाई सुरु गरेपछि त्यसको पक्षमा विपक्षमा बहस हुने र अन्तिम फैसला हुँदासम्म केही समय लाग्ने अवस्था समेत देखिन्छ। यता सरकारले भने आगामी वैशाखमा चुनाव हुन्छ भनेर दाबी गरिरहेको छ। तर चुनावका लागि कम्तीमा पनि 3 महिना समय लाग्ने अहिलेको अवस्थामा वैशाखमा चुनाव हुनेमा भने आशंका समेत देखिएको छ। त्यस्तै आशंका नेकपाको प्रचण्ड नेपाल समूहले समेत गरिरहेको छ। त्यो समूहका अध्यक्ष प्रचण्डले त चुनाव गर्ने सरकारले उद्देश्य नै नराखेको बताइसकेका छन्। चुनाव तोकिएको मितिमा हुने वा नहुने विषय समेत सर्वोच्चको फैसलाले निष्कर्ष दिने कतिपयको तर्क छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृतराज काफले बिदा हुन्छु। नमस्कार।